यो युट्युब च्यानल हेरेर बस्नुहुने हाम्रा सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि भिडियोमा स्वागत गर्न चाहन्छु। एकदमै महत्त्वपूर्ण छ यो भिडियो, तपाईँले सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला। स्वास्थ्य सम्बन्धी जानकारी भएको हुनाले तपाईँले ध्यान दिएर अन्त्यसम्म सुन्नुहोला। हामीलाई यस्तै यस्तै जानकारीमूलक भिडियोहरू हेर्नको लागि सब्सक्राइब गर्न, बेल आइकन दबाउन नबिर्सिनु है त। मह धेरैजनाको लागि मनपर्ने खानामध्ये पर्छ। कतिले त मह गुलियो मिठो भएको कारणले पनि खाइरह हुन्छन् भन्दाखेरि, कतिले चाहिँ दबाई हो, यसले रोग निको पार्छ भन्ने कुरा थाहा गरेर खाने गर्दछन्। जसले यो दबाई हो भनेर खाने गर्दछन् उनीहरूको लागि त ठिकै छ, फाइदाजनक छ, तर जसले थाहा नपाई खाँदै हुनुहुन्छ उहाँहरूको लागि शुभ खबर यो भिडियोबाट म दिन चाहन्छु। महमा कार्बोहाइड्रेट, भिटामिन बी सी, म्याग्नेसियम, आइरन, सोडियम, क्याल्सियम लगायतका धेरै तत्त्वहरू पाइन्छन्। यसको नियमित सेवनले स्वास्थ्यलाई धेरै फाइदा गर्दछ। के कुरामा फाइदा गर्दो रहेछ म तपाईँलाई बुदागत रूपमा भन्नेछु, तपाईँले ध्यान दिएर सुन्नुहोला है त। यदि तपाईँको दम रोग छ भने यसले धेरै नै महत्त्वपूर्ण भूमिका खेल्दछ। दम रोग छ भने बेलपत्रको धुलो एक चम्चा र एक चम्चा मह मिसाएर बिहान बेलुका यदि तपाईँले खानुभयो भने दमको रोगलाई केही हदसम्म यसले समाधान गर्दछ। रुगाखोकी, प्रायः जसो मानिसहरूलाई हामीलाई रुगाखोकी लागि नै रहेको हुन्छ, यसमा पनि यदि तपाईँले खानुभयो भने मह बिहान बेलुका तातो पानीमा मिसाएर रुगाखोकी चट्ट बनाउँदछ। टन्सिल, यदि तपाईँलाई टन्सिल भएको छ, घाँटी दुखेको छ भने पनि तपाईँले मह बिहान बेलुका एक एक चम्चा यदि खानुभयो भने तपाईँलाई टन्सिलबाट पनि मुक्त गर्दछ यो महले। अर्को बुदामा झाडा पखाला, यदि तपाईँ झाडा पखाला लागेर हैरान हुनुहुन्छ भने झाडा पखाला लागेका बेला जिराको धुलो 50 ग्राम र घिउमा फुराएको हिङ 10 ग्रामको धुलो सबै मिसाएर मनतातो पानीमा एक एक चम्चा मह मिसाएर दिनमा 3 पटक खाएमा झाडा पखाला निको हुँदछ। धेरै मानिसको समस्या भोक नलाग्ने, पेट ढुस्स हुने टाइपको पनि हुन्छ। अब यदि तपाईँको त्यस्तो छ भने मह तपाईँले बिहान बेलुका नै एक एक चम्चा खाएर सुत्नुहोस्, खाएर आफ्नो दिनको सुरुवात गर्नुहोस्। यसले तपाईँलाई भोक लगाउने, भोक जगाउने काम गर्दछ। मह यति धेरै फाइदामद, यति धेरै फाइदाजनक हुँदछ। तपाईँलाई यो मह सम्बन्धीको भिडियो, महका फाइदाहरू कस्तो लाग्यो हामीलाई कमेन्ट मार्फत भन्नुहोला भन्दै म यो भिडियोबाट बिदा हुन चाहन्छु। अर्को भिडियोमा भेट्ने वाचाका साथ हस्त नमस्कार, जय नेपाल।